जब हामी एउटा कपमा चिया खनाउँछौँ तब बिस्तारै त्यो कप भरिँदै जान्छ। अब पनि हामीले माथिबाट चिया खनायो भने त्यो कपको चिया बाहिर पोखिन्छ। हो त्यस्तै हाम्रो माइन्डमा यति धेरै इन्फर्मेसनले भरिएको छ र आज हामी कुनै नलेज लिन चाहन्छौँ, कुनै बुक पढ्न चाहन्छौँ भने हामी तुरुन्त बुझ्न सक्दैनौँ, किनकि अलरेडी हाम्रो माइन्ड फुल छ इन्फर्मेसनले। त्यसैले हाम्रो माइन्डलाई तेज कसरी बनाउने, कसरी आज एउटा बुक पढ्यौँ भने त्यो बुकको जति पनि नलेजहरू छ तुरुन्तै हामी सिक्न पाऊँ। स्वामी विवेकानन्दलाई हामी एउटा एकदमै तेज दिमागको गुरु भनेर चिन्छौँ। उहाँले एउटा ठुलो भोल्युमको बुक पनि एक दिनमै सिद्ध्याउनुहुन्थ्यो। हो त्यसैले हाम्रो माइन्ड शार्प राख्नु एकदमै जरुरी छ, तेज राख्नु एकदमै जरुरी छ, नत्र भने हामी ज्ञान लिन सक्दैनौँ। जति पढे पनि हाम्रो दिमागमा किन जाँदैन, किन बुझ्दैनौँ भन्दाखेरि हाम्रो माइन्ड अलरेडी फुल छ। त्यसैले पहिलो चिज भनेको हामीले के गर्नुपर्छ भन्दाखेरि दिमाग तेज बनाउनुको लागि हामीले आफ्नो माइन्डलाई खाली गर्नुपर्छ। अब कसरी खाली गरौँ हैन? अब हामीले यो बुझ्नुपर्छ कि हामीले जन्मेदेखिको आजसम्म जति पनि इन्फर्मेसन लिइसक्यौँ, घटना हेरिसक्यौँ, अनुभव गरिसक्यौँ, त्यो त हामी केही गर्न सक्दैनौँ त्यसको लागि। तर अब नेक्स्ट जब हामीले बुझिसक्यौँ कि हाम्रो माइन्डलाई धेरै इन्फर्मेसन दिनु हुँदैन रहेछ, नचाहिने न्युजहरू सुन्नु हुँदैन रहेछ भने आजैदेखि हामीले त्यो चिजलाई स्टप गरौँ। हामीले आफ्नो माइन्डलाई प्रोटेक्ट गरौँ, कुनै पनि नराम्रो कुरा नहेरौँ, कुनै पनि अननेसेसरी घटनाहरू नलिउँ, कुनै पनि कुराहरू नराम्रो कुराहरू नबोलौँ। हो, यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि अब नेक्स्ट अननेसेसरी इन्फर्मेसनहरूले हाम्रो माइन्ड फेरि भरिन पाउँदैन। हामीले अब ब्लक गर्यौँ, हामीले अब माइन्डलाई प्रोटेक्ट गर्यौँ, जसले गर्दा अब पुरानो जुन थटहरू छ, पुरानो जुन हैन एक्सपिरियन्सहरू छ, इन्फर्मेसनहरू छ, अब त्यो बिस्तारै जान्छ। तर पहिलो काम भनेको हामीले आफ्नो माइन्डलाई एम्प्टी गर्नको लागि, खाली गर्नको लागि अब इन्फर्मेसनहरू हाम्रो माइन्डलाई नदिउँ। चाहिने नलेजहरू लिउँ। नलेज र इन्फर्मेसनमा फरक छ, हामीले त्यो बुझ्नुपर्छ। नलेज भनेको त्यो ज्ञान हो जसले गर्दाखेरि चाहिँ हैन हामीलाई एउटा बौद्धिक हैन बनाउँछ, एउटा बुद्धिमान बनाउँछ। तर इन्फर्मेसन भनेको जस्ट न्युज हो, जस्ट न्युज कि हैन यसो कुराकानी गर्दा मलाई पनि थाहा छ, जस्ट न्युज, यसले हामीलाई केही पनि बेनिफिट दिँदैन। त्यसैले इन्फर्मेसनलाई कट गरौँ हाम्रो माइन्ड तेज बनाउनको लागि। दोस्रो भनेको हामीले ध्यान गरौँ। ध्यान किन गर्ने भन्दाखेरि जति पनि हामीले आजसम्म इन्फर्मेसन लिएको छौँ त्यसलाई हामीले अब जान दिने ध्यानद्वारा। जब ध्यान गर्छौँ त्यो पुरानो पुरानो थटहरू आउँछ, विचारहरू आउँछ, अब त्यसलाई हेर्दै जाने। त्यो हेर्नु हैन, चुपचाप हामीले आफ्नो थटहरूलाई हेर्नु भनेको त्यो बगेर गएको पानी समान हो। अब त्यो फर्केर आउँदैन। जुन थट हाम्रो मेडिटेसनमा आइसकेको हुन्छ नि त्यो फर्केर आउँदैन। त्यसैले अब हामीले त्यो पुरानो जति पनि इन्फर्मेसनहरूले भरिएको छ माइन्ड हैन, हो त्यसलाई खाली गर्नको लागि ध्यान एकदमै आवश्यक छ। ध्यान गरेर हामीले त्यो पुरानो विचारहरूलाई जान दिने। अर्को भनेको हामीले एक्सरसाइज गर्ने। एक्सरसाइज एकदमै जरुरी छ। म किन हरेक भिडियोमा एक्सरसाइज गर्नुपर्छ हैन, कुनै पनि बडी मुभमेन्ट वाला कार्य किन गर्नुपर्छ भन्दाखेरि हाम्रो माइन्ड र हाम्रो बडीको कनेक्सन छ। जति हामी मुभमेन्ट गर्छौँ त्यति हाम्रो माइन्ड नेगेटिभ हुँदैन, पोजिटिभ हुन्छ। हाम्रो शरीरमा मुभमेन्ट गर्ने बित्तिकै हाम्रो माइन्डले अनि नेगेटिभ थिङ्किङलाई तुरुन्त हटाइदिइहाल्छ, किनकि माइन्ड प्रेजेन्ट मोमेन्टमा आउँछ। त्यसैले माइन्डले कुनै पनि खेल खेल्छ, नकारात्मक कुराहरू ल्याउँछ भनेको त्यो कि त पास्टमा ल्याउँछ कि त फ्युचरमा ल्याउँछ। प्रेजेन्ट मोमेन्टमा माइन्डको केही कामै छैन, माइन्ड शान्त हुन्छ। त्यसैले काहीँ न काहीँ हाम्रो बडी फिट भयो भने हाम्रो माइन्ड पनि पोजिटिभ हुन्छ। त्यसैले दिनमा एकचोटि अथवा दुईचोटि हैन कुनै पनि चिज हामीलाई मनपर्ने, वाक भयो हैन, उफ्रिने, जुम्बा भयो, खेल पनि हुन्छ, स्पोर्ट्स भयो, जुनै पनि एक्टिभिटीहरू हामीले गरेको राम्रो, हाम्रो माइन्ड शार्प बनाउनको लागि, तेज बनाउनको लागि। अर्को भनेको बुक रिडिङ। बुक रिडिङ एकदमै जरुरी छ। हाम्रो माइन्ड नि हामीले यत्तिकै बुक रिडिङ पनि गरेनौँ, यत्तिकै हामीले नयाँ चिजहरू सिकेनौँ भने हाम्रो माइन्ड तेज हुँदैन। हाम्रो माइन्डलाई हामीले तेज बनाउनु पर्छ। हाम्रो माइन्ड पनि एउटा मसल्स हैन बिल्ड भएको जस्तै हो। जसरी हामी जिम जाँदाखेरि हैन आजको आजै हामी हैन हाम्रो मसल्स टाइट हुँदैन नि, हामी जिममा वर्षौं मेहनत गरिरहेको हुन्छौँ। अनि बडी बिल्डरहरूले कसरी आफ्नो हैन यत्रो ठुल्ठुलो मसल्सहरू बनाउनुहुन्छ भन्दाखेरि उहाँहरूले डेली प्र्याक्टिस गर्नुहुन्छ, डेली एक्सरसाइज, डेली गुड फुड खानुहुन्छ, जसले गर्दा उहाँको मसल्सहरू एकदम टाइट भएर ठुलो पनि हुन्छ। हो त्यस्तै हाम्रो ब्रेनको सेल्सहरू पनि डेभलप हुने रहेछ।
यो किन हुन्छ भन्दाखेरि हामीले आफ्नो बुक रिडिङहरू नयाँ नयाँ कुराहरू सिक्न खोज्यौँ भने हाम्रो माइन्ड तेज हुन्छ। त्यसैले बुक रिडिङ एकदमै जरुरी छ। अर्को भनेको नि प्रकृतिमा बस्ने बानी। किन प्रकृतिमा बस्नुपर्छ भन्दाखेरि प्रकृतिमा ब्यालेन्स छ। आज हामीले प्रकृतिमा यसो हेर्यौँ त सबै ब्यालेन्स छ, सबै सन्तुलनमा छ। वनस्पति पनि सन्तुलनमा छ हैन, सूर्य सही बेलामा उदाउने अस्ताउने, चन्द्रमाको आफ्नो काम आफ्नै उसमा समयमा भइरहेको छ, जनावरहरू आफ्नै तालमा गइरहेको छन्, कुनै जनावरले सुसाइड गर्दैन। कुनै पनि किसिमको असन्तुलन हामी नेचरमा पाउँदैनौँ, प्रकृतिमा पाउँदैनौँ। तर मान्छे यति असन्तुलनमा छ नि, मान्छेले जुन आफ्नो गिफ्ट छ नि, हामीलाई भगवानले यस्तो राम्रो गिफ्ट दिनुभएको छ क्या हाम्रो माइन्ड हैन। तर यही माइन्ड नै आज हाम्रो लागि नि अभिशाप बनेको छ। किनकि हामी असन्तुलनमा छौँ। हामी चाहिने काम गरेको छैनौँ, नचाहिने काम गरेको छौँ, नचाहिने कुराको लागि पछि दौडिरहेको छौँ, जसले गर्दा हाम्रो माइन्ड अब गिफ्ट होइन, हाम्रो लागि श्राप बनेको छ। त्यसैले जब हामी नेचरमा बस्छौँ नि, तब के हुन्छ भन्दाखेरि हामी पनि ब्यालेन्स हुन्छौँ। त्यो नेचरको जुन एउटा फ्रेस एयर हुन्छ, त्यो हरियाली हैन, त्यो वनस्पतिको छेउमा हामी बस्छौँ, ओहो यति माइन्ड रिल्याक्स हुन्छ। त्यसैले दिनको एउटा दुईटा टाइम नै हामीले प्रकृतिमा रमाउनै पर्छ। यदि चारैतिर हरियाली छैन भने हामी छतमा एकछिन बस्ने। मेरो छेउछाउमा कुनै पार्क छैन, जसले गर्दा म जहिले पनि छतमा बस्छु। म सनसेट हेर्छु, म माथि आकाशमा क्लाउडहरू हेरिरहेको हुन्छु, बादलहरू हेरिरहेको हुन्छु, पहाडहरू हेरिरहेको हुन्छु। ओहो यति आनन्द आउँछ। त्यसैले माइन्डलाई रिल्याक्स गर्नु जरुरी छ। माइन्ड तेज गर्नु भनेको हामीले माइन्डलाई रिल्याक्स गर्नु जरुरी छ। र अर्को भनेको एकदमै महत्त्वपूर्ण, हामीले मिठो निन्द्रा लिनु एकदमै जरुरी छ। निन्द्रा बिना हाम्रो माइन्ड तेज हुन्छ भन्ने इम्पोसिबल हो। बिना निन्द्रा हामीलाई डिप्रेसन, एन्जाइटी जस्तो रोगले छुन्छ। त्यसैले प्रोपर स्लिप हामीले लिनै पर्छ। प्रोपर फुड, प्रोपर स्लिप किन लिनुपर्छ? एउटा अर्को कारण भनेको हाम्रो माइन्डलाई हैन, हाम्रो ब्रेनलाई पनि त न्युट्रिसन चाहिन्छ। हामी पेट भर्छौँ नि स्वादको लागि, तर हामीले पेट भर्नुपर्छ न्युट्रिसनको लागि, पौष्टिक तत्त्वको लागि, जसले गर्दा हाम्रो डाइजेसन भएर त्यो सबै न्युट्रिसनहरू हाम्रो बडीको पार्टमा पुर्याओस्। तर हामी त्यो छैन, हामी सिर्फ टेस्टको लागि खाइरहेको छौँ भने कसरी हाम्रो माइन्ड तेज हुन्छ? त्यसैले गुड फुड, गुड स्लिप एकदमै अनिवार्य छ। हो, यो चिजहरू जब हामी वर्षौं रेगुलर आफ्नो लाइफको एउटा पार्ट बनाउँछौँ नि हैन, हामी जस्तो सुकै आपत आओस्, जस्तो सुकै समस्या आओस्, तर हामी आफ्नो एक्सर्साइज छुटाउँदैनौँ, मेडिटेसन छुटाउँदैनौँ, हामी कुनै पनि ब्याड न्युजहरू हामी बिहानै हेर्दैनौँ, राति सुत्ने बेलामा हेर्दैनौँ। हामी हेर्नु पर्यो भने दिउँसो हेर्छौँ, न्युज पेपर पढ्नु पर्यो भने दिउँसो पढ्छौँ। अनि हामी एउटा गुड स्लिप अनि गुड एक्सर्साइज, गुड फुड गर्यौँ भने पक्कै पनि हाम्रो माइन्ड बिस्तारै तेज हुँदै जान्छ र हामीले जुन कुरा पढ्छौँ नि हामी तुरुन्त बुझ्न सक्छौँ। त्यसैले हाम्रो माइन्ड भनेको नि वास्तवमा हामीले त्यसलाई शक्तिको रूपमा परिणत पनि गर्न सक्छौँ, तर यता फेरि हामीले यसलाई नि हैन केही काम गरिनौँ भने फेरि माइन्डले हामीलाई चलाइरहेको हुन्छ। माइन्डले हामीलाई चलाउन थालिसकेपछि नि हाम्रो जीवन भनेको नर्क समान हुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।